अघिदेखि म सुनिरहेको छु अनुत्पादक क्षेत्र भन्ने कुरा छ, म त्यसैलाई किन खण्डन गर्छु भने यो अनुत्पादक कसरी भयो कि त हामी यो चाहिँ कसैलाई घर नचाहिने अथवा जग्गा नचाहिने आवासै नचाहिने हो भने स्वाभाविक कुरा हो हामीलाई बस्नलाई त जतिसुकै राति चाहिँ हामी 12 बजेसम्म गए पनि सुत्ने त ठाउँ चाहियो नि त, हामीलाई सुत्ने घर त चाहियो नि, सुत्ने पलङ त चाहियो नि, त्यसको लागि पनि त हामीले व्यवस्थित गर्नुपर्छ। अहिले यहाँ चाहिँ यो काठमाडौँ सहर भन्छौँ हामी, अहिले हामी त्यो न्यू रोडको उता चाहिँ मासन गल्ली दुनियाँतिर जाने हो भने पुरै टेकै टेका लगाएर कुन बेला मान्छे कुन बेला जोखिमै जोखिममा चाहिँ ज्यान चाहिँ धरापमा पारेर त्यहाँ चाहिँ राति निन्द्र पनि लाग्दैन होला, त्यस्तो अवस्थामा बसेका छौँ हामी। तर हामीले के भन्छौँ भनेदेखि त्यस्तो होइन, एउटा चाहिँ ढुक्कले एउटा ठुलो चाहिँ उसमा परिणाममा यो व्यवसायलाई घर जग्गा व्यवसायलाई चाहिँ एउटा अपार्टमेन्ट हाउसिङदेखि लिएर सम्पूर्ण कुरा व्यवस्थित दिएर चाहिँ राखौँ न, त्यो त धराप भयो नि त, त्यो टेका लाएर घरमा बसेको छ, कुन बेला चाहिँ सानो भूकम्प गएर चाहिँ लडेर मर्छ, त्यो चाहिँ राम्रो हो र? हामीले त बसोबास त गर्नु पऱ्यो नि, त्यसको लागि त व्यवस्थित गर्नु पऱ्यो। र कुनै पनि व्यवसाय यस्तो छैन कि हाम्रो देशमा त्यो व्यवसायले म अथवा हाम्रो व्यवसायलाई मर्यादित बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्, हामी त्यसमा ट्याक्स तिर्न तयार छौँ, हामी चाहिँ ट्याक्स छल्दैनौँ। अब अन्य व्यवसायहरू जस्तै अब व्यवसाय यही भनेर नभनौँ, सबैलाई थाहा छ यहाँ चाहिँ यो कर छली गरेर व्यवसाय गर्नेहरू धेरै छन्, तर हामी त नियम बनाउनुहोस्, कर तिर्छौँ, सबै थोक गर्छौँ र व्यवस्थित तपाईँहरूले नियम राख्नुहोस् हामी गर्छौँ भनिरहेको छौँ। अब यसलाई कसरी अनुत्पादक भन्ने, यसलाई अस्ट्रेलिया अमेरिका क्यानाडा जस्ता चाहिँ ठुला चाहिँ देशहरूमा पढ्न गइरहेछन्, त्यो विद्यार्थीहरूले तिरेको चाहिँ पैसा तिरेर त्यो चाहिँ उहाँ गएर चाहिँ पढिरहेका हुन्छन् र त्यो चाहिँ अनुत्पादक भन्ने चाहिँ त्यो लाग्छ मलाई, त्यो बरु त्यो पैसाले यहाँ शिक्षा एकदम राम्रो शिक्षा दिएर राम्रा टिचरहरू ल्याएर यहीँ एउटा चाहिँ विद्यालय ठुलो चाहिँ कलेज त्यो सम्बन्धित के हुन्छ त्यो बनाएर चाहिँ यहीँ तिनीहरूलाई चाहिँ राख्न सक्यो भने हाम्रो पैसा बाहिर जाँदैन, हाम्रो चाहिँ पुँजीहरू यहीँ रहन्छ भन्ने लाग्छ मलाई। यो पछिल्लो समय जुन घर जग्गा व्यवसायमा चाहिँ एकदम मन्दी देखिएको छ, यो अवस्था आउनुको मुख्य दोषी कुन हो? घर जग्गा व्यवसाय मन्दी होइन, घर जग्गा व्यवसाय नचलेको हुनाले चाहिँ सबै चिज मन्दी भएको। यहाँ अहिले तपाईँलाई म भन्छु पत्रकार साथीहरूलाई, कुन व्यवसाय अहिले सफल छ? एउटा चाहिँ किराना पसलमा चाहिँ चामल बेच्ने मान्छेको पनि हिजो चाहिँ 10 बोरा चामल बेच्थ्यो बिक्री हुन्थ्यो भने आज 4 बोरा मात्रै बिक्री भइरहेको छ, खाने मान्छेले कन्जुस गर्न थालिसक्नुपर्ने अवस्था हो, 3 टाइम खान्थ्यो भने 2 टाइम खानुपर्ने अवस्था हो। यो कुरा त घर जग्गा व्यवसाय नचलेको कारणले चाहिँ हो, कमसेकम उसँग पैसा छैन भने पनि भएको चाहिँ 5-10 दुर 2-4 आना जग्गा बेचेर त उसको परिवार चलाउँथ्यो नि, त्यो पनि पाएको छैन। आज सरकारको नीति के हो भने गरिब जनताहरूलाई गरिब चाहिँ सर्वहारालाई चाहिँ झन् अप्ठ्यारो परो। मानौँ म एउटा उदाहरण दिन्छु, चाहिँ दुबई कतारमा गएको हाम्रा विदेशी चाहिँ मुलुकमा खाडी मुलुकमा गएका चाहिँ हाम्रा चाहिँ भाइ बहिनीहरूको रेमिटेन्सले यो देश चलिरहेको छ, उसले कमाएको 2-4 लाख 5 लाख रुपियाँले यहाँ जग्गा किन्न पाएको छैन, उसले बसोबास गर्न पाएको छैन, उसले चाहिँ त्यहाँ चाहिँ साथीभाइ 4-5 जना मिलेर 10 लाख रुपियाँ पठाउँछ, 5 लाख रुपियाँ ब्याङ्कले दियो भने चाहिँ अरू थपथाप गरेर बिस्तारै किस्ता तिर्थ्यो, ती मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ घरविहीन आवासविहीन बनाइरहेछ सरकारले, यो कुरा खोइ बुझेको। जुन ठाउँबाट चाहिँ हामीले यो देश चलाइरहेको छौँ रेमिटेन्स मार्फतबाट चलाइरहेको छ, उनीहरूले कमाएको पसिना चुहाएर कमाएको पैसा पनि यहाँ उनीहरूले सदुपयोग गर्न पाएनन्, आफ्ना बाबुआमा बुढा भएका बाबुआमालाई एउटा छाप्रो बनाएर राख्न पाएनन्, भनेपछि कसको चाहिँ हो त, यो कसको चाहिँ समस्या हो त? यो कारोबार अहिले घर जग्गा मात्रै नभएर सबै नै ठप्प छ, जुन ब्याङ्क र वित्तीय संस्था र यो सरकारले ल्याएको नीतिमा चाहिँ अहिले चलिरहने हो भने ब्याङ्कले कति दिन कति महिना कति वर्ष धान्न सक्छ? अब ऋण दिँदैन अनि उसलाई चाहिँ पैसा डिपोजिट गर्नेलाई ब्याज कहिलेसम्म तिर्न सक्छ त यो ब्याङ्कले? पैसा थुपारेर मात्रै हुन्छ, ब्याङ्कमा राखेर मात्रै हुन्छ? त्यो त लगानी भयो भने त्यसबाट आएको नाफा कर्मचारी पाल्नु पऱ्यो, सबै थोक गर्नु पऱ्यो, लगानी नै नगर्ने भने ब्याङ्क खोल्नुको कारण के त?